नया नया वीडियो को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनु होला। नमस्कार हजुर सबैलाई, को को हुनुहुन्छ अनलाइनमा। अष्टमी गुरुङ जुन युएईमा बलात्कृत हुनुभएको थियो उहाँको परिवारको लागि मैले फेसबुकबाट अभियान चालेको थिएँ र आज बन्द गर्न गरेको छु। यो हजुर सबैलाई जानकारी गराउन चाहन्छु र यसमा युकेबाट कति 24-25 जना सहयोगी मनहरू हुनुहुन्छ भने युके बाहिरबाट 4 जना दिदी बहिनीहरू हुनुहुन्छ, आइमिन बहिनीहरू भनौँ, उहाँहरू साह्रै ठुलो मन भएको र युकेबाट अहिलेसम्म उठेको 620 पाउन्ड थियो भने हिजो फेरि 15 पाउन्ड थप्नु भएको थियो सारी साम्पाङ राई सिस्टरले। अनि 605 युकेबाट उठेको र बाहिरबाट 27,578 टोटल गरेर 116,478.69 पेन्स उठेको थियो, तर यसलाई चाहिँ 120,000 बनाएर भोलि नै रविजी तुरुन्त उहाँ चितवनबाट फर्किनु भएपछि उहाँको अफिसमा लगेर कसैलाई बुझाउन लगाउने छु र सबै सहयोगी मनहरूलाई धन्यवाद भन्न चाहन्छु। र जुन इजरायलको बहिनी मिना शाह ठकुरी हुनुहुन्थ्यो उहाँले 9,900 सहयोग गर्नुभएको थियो र कतारबाट रेणुका गुरुङ बहिनी कतार जस्तो देशमा बसेर पनि सहयोग गर्नुपर्छ, अरूको पीडा आफ्नो पीडा हो भन्ने बुझेर उहाँले पनि 7,900 सहयोग गर्नुभएको छ आज। र अनु तमाङ बहिनी अफ्रिका भन्ने देशको एउटा सेचिलेस भन्ने टापुमा र हाम्रा नेपालीहरू संसारको कुना कुनामा भएर पनि सहयोगी मन, सामाजिक भावना र अरूको दुःख आफ्नो दुःख, अरूको पीडा आफ्नो पीडा, अरूलाई पढ्दा आफूलाई पनि पढ्न सक्छ, आजको दिन भोलिको दिन कसैलाई केही थाहा हुँदैन भन्ने एउटा भावना बोकेको अनु तमाङ बहिनी अफ्रिकाबाट 2,100 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद बहिनी। हाम्रा नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू संसारको कुना कुनामा छरेर बस्नुभएको छ र पनि यही इन्टरनेटको माध्यमद्वारा, यही फेसबुकको माध्यमद्वारा मलाई धेरै सहयोग गर्नुभएको छ। हजुर सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु र यो पहिलो देश हो अफ्रिकामा भएको बहिनीले अष्टमी गुरुङ बहिनीको पीडित परिवारलाई सहयोग गर्नुहुने पहिलो व्यक्ति हो। मेरो सयौँ अभियानहरूमा देश विदेश संसारभरका देश विदेशबाट मलाई सहयोग पठाउनुहुन्छ, तर अफ्रिका देश चाहिँ पहिलोचोटि हो। म आइम सकिङ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को हुनुहुन्छ अमेरिकाबाट गीता धिमाल बहिनी, उहाँको यो दोस्रो सहयोग हो। उहाँले अस्ति भगत गुरुङको लागि पनि सहयोग गर्नुभएको थियो 10,000 र अहिले फेरि 9,778.69 पेन्स भनौँ 10,000 भनौँ सहयोग गर्नुभएको छ। र हजुर सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र हामी 120,000 सहयोग सङ्कलन गर्न सफल भएका छौँ, यो खुसीको कुरा हो। अरूभन्दा पनि अष्टमी गुरुङ बहिनीको जब बाबा आमाले यो पैसा हातमा लिँदा म आफैले अनुभव गर्न सक्छु उहाँहरूलाई कति आनन्द मिल्छ होला कसैको सहयोग त्यसरी हातमा पाउँदा, त्यो खुसी म एकदमै मनन गर्न सक्छु। जस्तो बच्चामा हामीलाई कसैले मिठो मनपर्ने मिठाई हातमा राखिदिँदा हामीलाई कस्तो हुन्थ्यो, सायद अष्टमी गुरुङ बहिनीको आमा बुवालाई त्यही होला। र हजुर सम्पूर्णलाई धन्यवाद भन्दै म अष्टमी गुरुङ बहिनीको अभियान आज बन्द गर्दैछु र सहयोग चाहिँ रविजी फर्किनु भएपछि म तुरुन्त उहाँको अफिसमा News24 अफिसमा बुझाउन लगाउने छु र उहाँले जहिले हस्तान्तरण गर्नुहुन्छ त्यो विवरण उहाँबाट नै हामी थाहा पाउनेछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।